प्रकृति प्रेमी समूह निरोधाम सात बाटो तथा अर्निको टेलिभिजनको संयुक्त प्रस्तुति आफ्नो स्वास्थ्य आफ्नै हातमा आशा आहा वा बिबी अभियान उचित आहार विहार तथा विचारका तर्फबाट म यहाँहरूमा हार्दिक स्वागत अभिवादन गर्दछु। म एनपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले कर्मशील होनहार व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ बद्रीबहादुर कार्की। पेसाले उहाँ एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर हुनुहुन्छ। उहाँ युएसएमा कार्यरत हुनुहुन्छ। नेपाल आउँदाको समयमा हामीले उहाँसँग बसेर यो आफ्नो स्वास्थ्यलाई आफ्नै हातमा आफ्नै नियन्त्रणमा कसरी लिन सकिन्छ यस बारेमा उहाँले बुझेको जानेको कुराहरू निरोधानमा गएर के बुझ्नुभयो, प्रकृति प्रेमी समूहमा गएर चाहिँ उहाँले दिएको शिक्षा के हो, ज्ञान के हो, यसैमा केन्द्रित रहेर आज हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद। प्रणाम सर। अब एउटा कुरा मैले जिज्ञासा सुरुमै सरलाई राखेँ कि सर युएसएमा कार्यरत हुनुहुन्छ, एयरक्राफ्ट मेन्टेनेन्स इन्जिनियर भइसकेमा धेरै व्यस्त हुनुहुन्छ, धेरै स्टेटहरूमा जानुहुन्छ, तर नेपाल बसाइको क्रममा पनि सरले सबभन्दा पहिलो प्राथमिकतामा नेपाल आउँदा यो प्रकृति प्रेमी समूह निरोग धाम साब्द बाटोलाई दिनुहुन्छ, निरोग आनन्द धाम दल चौकीमा कुनै कार्यक्रम छ भने त्यहाँ माथि पनि पुग्नुहुन्छ होइन, अरू साथीहरूलाई पनि भन्नुहुन्छ सँगै जाउँ भनेर। निरोग धाम निरोग आनन्द धामप्रति यहाँको यति धेरै लगाव कसरी? सर्वप्रथम त मान्छेको जीवन सबभन्दा महत्त्वपूर्ण कुरा हजुर, किनभने जीवन ठिक हो, स्वास्थ्य ठिक हो भने त्यसपछि बाँकी सबै कामहरू मान्छेले गर्न सक्छ। र तपाईँ यदि स्वस्थ हुनु भएन भने, यदि सम्पूर्ण धेरै विद्वानै भए पनि र अथाह सम्पत्ति नै भयो भने पनि त्यसको उचित सदुपयोग गर्न सकिन्न। त्यसकारण प्रत्येक सबभन्दा पहिले मान्छेले गर्नुपर्ने कुरो चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ठिक किसिमले राख्न सकियो भने अनि सबै कुराहरू चाहिँ गर्न सकिन्छ। त्यसको लागि स्वास्थ्य सर्वोपरि हो भन्ने महत्त्व बुझेर चाहिँ म चाहिँ जुन बेलादेखि निरोधामकै र त्यहाँ गएपछि मेरो आफ्नो जीवनमा आएको एउटा परिवर्तनलाई चाहिँ मैले आफैले महसुस गरेको छु। त्यसकारण मेरो लागि त्यो एउटा लाइफ लाइनको रूपमा मैले ल्याएको छु त्यो प्रकृति प्रेमी समूह निरोधामलाई। त्यसकारण म त त्यहाँबाट विमुख हुन सक्ने कुरै भएन। प्रकृति प्रेमी समूहको निरोग आनन्द धाममा माथि जलचौकी पनि पुग्नुभयो, त्यसको सात दिने कोर्स पनि उहाँ बसेरै गर्नुभयो होइन, दिशा बदले दशा सप्रिन्छ, एकदम दिशा बदल्नुपर्छ आफ्नो दशा सप्रिन्छ एकदम। त्यो कतिजनाको दिशा बदल्दा दशा सप्रेको चाहिँ कतिजनाको देखियो त्यस? होइन मैले त म फर्स्ट त्यो सात दिन त धेरै पछाडि, म गत वर्ष मात्रै त्यो गरेँ। म चाहिँ त्यहाँ 70 सालमै मेरो एकजना असाध्य हाम्रो प्रणामी धर्मकै र मेरो असाध्य अभिन्न मित्र उहाँ चिनु बस्नेत उहाँ त एकदम प्रशिक्षणकै काम गर्नुहुन्छ, उहाँले त्यहाँ एउटा शिविरै चलाएर बस्नु भएको छ आफ्नो डलमा, र उहाँले मलाई पहिलाचोटि त्यहाँ एउटा हाइकिङमा लिएर जानु र त्यस बेला मेरो 80 प्लस वेट थियो। म ओह्रालोमा त मजासँग हिँडेँ, तर जब उकालो आयो त्यसपछि मैले कम्मरमा हात राखेर फ्याउँ फ्याउँ गर्दै बुट्टा समाउँदै उक्लेर चाहिँ हिँड्नु पऱ्यो स्थिति, अनि ओहो, अनि अरू मान्छे टुइटो हिँडी पनि राखेका छन्, हुन त मभन्दा एकदमै स्लो हिँड्ने पनि थिएँ त्यहाँ त्यो, तर म त एकदमै एभरेजमा अब म राम्रै हिँडिरहेको थिएँ, तथापि मलाई अलिकति गाह्रो भयो, मलाई फिल भएको थियो। अनि तर त्यो जुन म हाइकिङमा गएँ मलाई यति इन्सपायर भयो त्यो, त्यहाँ चार पाँच छ सातवटा बसमा मान्छे कुन ठाउँमा जानुभएको थियो त्यो बेला चाहिँ हामी यो फर्पिङ नजिकै एउटा मैले ठ्याक्कै ठाउँ ओर्लेर त्यसपछि मकवानपुरको एउटा अहिले मैले आउनुभन्दा अगाडि ठ्याक्कै बेसी त्यो ठाउँ गएर त्यहाँ चाहिँ एकदम त्यो तिनै बनाएर पहिले एउटा टिमको पानरोटी त्यो बेला यस्तो खाइयो, अब त्यो सबै भेजिटेबलहरू मिक्सको पानरोटी। कतिजना हुनुहुन्थ्यो त्यति बेला? त्यो बेलामा एराउन्ड 200 180 220 थियो, अनि हामी त्यो एकदम त्यो अविस्मरणीय यात्रा मेरो लागि, त्यो त हिस्टोरिक भयो। म त्यस्तो त्योभन्दा अगाडि म वाकिङ त गर्थेँ, तर त्यस्तो टिममा पानी बोकेर अनि उहाँहरूले फलफुलको प्याकेट दिनुभएको थियो, बाटोमा खाँदै ठाउँ ठाउँमा स्टप गर्दै नाच्दै गाउँदै, त्यो एउटा यस्तो एक्साइटमेन्ट, ओहो म त बाफ यस्तो ठाउँ यस्तो पनि रहेछ ठाउँ, यस्तो कार्यक्रम सञ्चालन गर्ने, यसको त म छिटोभन्दा छिटो सक्सेस गर्नुपर्छ भने म भोलिपल्टै त्यहाँ निरोग आनन्द धाम साधुबाट सदस्य बने र अनि
त्यसको भोलिपल्ट अनि उहाँहरूले जुन एउटा चाहिँ मेरो सबै हिस्ट्री उहाँहरूले डिटेल लिनुभयो, मैले पनि आफ्ना सबै कुराहरू बताइसकेपछि मेरो आफ्नो समस्याहरू फिजिकल हिस्ट्री सबै सबै लिइसकेपछि उहाँहरूले यो यो खानुहुने, यो यो खान नहुने, यो यो गर्नुपर्ने, यो गर्नु पर्ने, अब आफ्नो आहार यस्तो हुनुपर्ने, बिहार यस्तो हुनुपर्ने र अनि विचार त तपाईँ त्यो दुईवटा चिज ठिक भइसकेपछि विचार मान्छेको त्यसै नै ठिक भएर आउँछ मलाई त्यस्तो लाग्छ। किनभने आहार अनुसारको विचार भनेर त मैले धर्म पनि जैसा खायो वैसा भन्छ एउटा भन्छ भने त जस्तो खायो त्यस्तै खालको बुद्धि आउँछ र अनि त्यसो भावनाले यदि आहार ठिक भयो भनेदेखि त त्यसले धेरै गर्न सक्दो रहेछ। तर त्यो चाहिँ खालि आध्यात्मिक रूपमा लिएको थियो, जब त्यहाँको यो प्र्याक्टिकल्ली ठिक आहार गर्न सक्यो भने स्वस्थ होइन्छ अनि स्वस्थ हुनासाथ एकदम त्यो विचार शारीरिक दुइटै मानसिक रूपमा स्वस्थ होइन्छ भन्ने कुरो चाहिँ त्यसले त्यसले गर्यो। अनि मैले चाहिँ सकेसम्म त्यसलाई अनुसरण गर्ने प्रयत्न गरेँ र कुनै पनि चिजलाई 100% दिन सकेन भने त्यसले धेरै राम्रो काम गर्दैन। तथापि त्यो छ नि, त्यसमा सरले जानुभयो, परीक्षण उहाँहरूले गर्नुभयो, त्यो परीक्षण गर्दाखेरि तपाईँले कसरी आहार गर्नुहुन्छ, कसरी विहार गर्नुहुन्छ, विचार के छ, त्यो परीक्षण गर्दा सर चाहिँ नि उहाँहरूले भन्नुभएको दिशाभन्दा निकै फरक देखिनु भएको थियो कि? कतिपय आहार जस्तो उहाँहरूले बेसी गर्ने त उहाँ जहाँ पहिला वेट लिनुहुन्छ त्यो रेकर्ड उहाँहरूले त्यो एउटा एउटा चार्टै बनाएर वेट त ओभरवेट सधैँ थियो ओभर, त्यसपछि प्रेसर लिनुहुन्छ र म त्यस बेला प्रेसरको औषधि खान्थेँ त त्यस्तो मेजर होइन, म चाहिँ 0.25 एमलोड टाइपको त्यस्तै खालको सिम्पल औषधि खाइरहेको थिएँ। तथापि मेरो जहिले पनि प्रेसर चाहिँ 130-90 भन्दा माथि नै हुने, तल नबस्ने। अनि पछि मलाई डाक्टर साहबले, म गङ्गा हस्पिटलकै हाम्रो दिवाकर शर्मा भन्ने डाक्टर बानसुरमै बस्नुहुन्छ, उहाँको चाहिँ एकदम रेगुलर कन्ट्याक्टमा बसेर म अब्जर्भेसन बसिरहेको थिएँ। अनि अब भनेपछि यो तपाईँको ठिक त्यस्तो त होइन, तैपनि 0.5 चाहिँ गर्नुपर्छ होला भन्नुभएको थियो, गरौँ न सर भनिसकेका थिएँ। त्यति बिचमै म मेरो धामको सम्पर्कमा गएँ, गइसकेपछि उहाँहरूले मेरो प्रेसरहरू पनि चेक गर्नुभयो अनि मेरो खानाको लागि एउटा चार्ट दिनुभयो अनि त्यो अनुसार मैले चाहिँ अब घरमा घरमा सबैजनालाई त्यो ऊ त छैन अनि मैले चाहिँ त्योलाई सकेसम्म अनुसरण गर्ने 100% गर्न सकिनँ तर मोर देन 50% 75% पनि बढ्ता मैले गर्ने प्रयत्न गरेँ। अनि त्यो पानी खाने मात्राका कुराहरू खाने के खा हो खान त खाइँदो रहेछ तर तरिका मिलाएर खाइँदो रहेछ, अहिले पनि टन्नै खाइन्छ त्यस्तो, त्यो आधा पेट खाने गरी अहिले पनि म खान्न दिल खोलेर खान्छु र म सँगसँगै बस्ने सकै पर्छन्। मेरो भाइले एकचोटि हालेभन्दा बढी खानु नभएर यति थोरै खाएर आउँछ तर उसको भन्दा मेरो 10 किलो कम वेट छ। मैले भन्न खोजेको कसरी, म भन्दा 10 वर्ष खान्छु तर म भन्दा अब उस्तै देख्छौँ हामी हेर्दै हो। त्यसो भए यो सबै यो चाहिँ ओहो यो प्रकृति म एभ्री वेट हो। अनि त्यसपछि म एभ्री विक जान थालेँ त्यहाँ, प्रत्येक हप्ता जान थालेँ अनि मेरो प्रत्येक हप्ताको वेट त्यहाँ लिने, प्रेसर लिने, के छ इम्प्रुभमेन्ट भन्दाखेरि म ठ्याक 1-1 किलो म घट्यो घट्न थालेँ अनि एक्साइटमेन्ट अब बढ्यो नि त, विश्वास ओहो गरे हुँदो रहेछ भन्ने एउटा विश्वास भयो। त्यसपछि अनि झोला सिसी पानी बोकेर टाइम टाइम पानी खानुपर्छ भन्ने पहिला मतलबै थिएन, अनि भात खाएर पेट चर्किने गरी भात खाएपछि पनि पानी खानुपर्छ भनेर सिकाएको थियो बुवाहरूले पहिला, टन्न पानी खाने अनि त्यो चरक्क दुख्ने गरी, त्यो जबकि त्यो अब वास्तवमा ठिक होइन रहेछ। अनि त्यो कुरा बुझ्यो 1 घन्टा अगाडि खाना खानुभन्दा 1 घन्टा अगाडिबाटै पानी खान छोड्ने, 1 घन्टा पछाडिबाट पानी खाने त्यस्तो। अनि त्यसपछि अब दिउँसोको लाइट एउटा खानेकुरो, म अफिसमा जाँदाखेरि अब बाहिर गएँ टन्न साथीहरूसँग मजा, तर म सकेसम्म म त्यो नन शाकाहारी खाना जान्थिनँ, भेजिटेरियन खा गइसकेपछि दिल खोलेर खाने, नुनले पनि खान्छ गुलियो पनि खान्छ, त्यस्तो खालको स्थिति थियो। यहाँ गइसकेपछि उहाँहरूले दिउँसोको लागि लाइट कि फलफुल अथवा सुपहरू भन्नुभएको थियो, मैले त्यसलाई अनुसरण गर्न थालेँ, सुप बोकेर जाने कुरा आएन, फलफुल टन्न झोला हाल्यो त्यही खाइदियो। ए त्यस्तो सुरु सुरुमा चाहिँ कस्तोसँग फिल भयो भने अनि एभ्री घट्दै गएर 4-5 किलो घट्न थालिसकेपछि विकनेस भयो कि जस्तो पनि जस्तो पनि भयो, तर त्यो हात अनि पहिला फेरि मान्छेको त्यो भुँडी त घट्दो रहेछ, मेरो मुखबाट सुरु भयो खसक्क परे जस्तो, अनि घाँटी भित्र खिचिनु थाले, अनुहार भित्र खिच्यो, त्यसपछि मात्रै भुँडीतिर पुग्दो रहेछ, भुँडीमा असर छिटै हुँदैन, गर्ने पनि हजुरको मुख होइन पहिला भुँडी बढेर यता आउने रहेछ, त्यस्तो त्यो कुरा थाहा भयो। अनि त्यसपछि 2-3 महिनामा त म त उहाँहरूको टार्गेट 68 म 70-71 रेटमा आइसकेँ, अनि तर ड्रास्टिक अब मेरा सबै पाइन्टहरू, अब म चाहिँ 36 सनी पुगिसकेको थिएँ एक्चुली, मैले अमेरिकाबाट मैले पाइन्ट किन्दा 36 पनि 36 अलिक मलाई ठुलै भएछ, म 35-34 रहेछु, यतातिर चाहिँ नाप्दाखेरि 36 नै नाप्दिन्थ्यो तर त्यहाँ चाहिँ त्यहाँको 34 चाहिँ 35 चाहिँ ठिक हुँदो रहेछ। पछि ती प्यान्टहरू पहिला ल्याएका त्यो 32-33 प्यान्टहरू सबै फालिसकेका प्यान्टहरू अब बिस्तारै ती चाहिँ ठिक हुन थाले,
कतिवटा त बढाइसकेको थिएँ मैले त्यो ठुलो पारेर, त्यो ती चाहिँ ठिक भएर, ती लुगा ठिक भएर अब अहिलेको प्यान्टहरू खोकुलो हुन थाल्यो, सर्टहरू खोल्नु थाल्यो, लार्ज साइजका सर्ट लाग्ने ठाउँमा अहिले मलाई तपाईँले रेगुलर साइजको स्मल साइजको सर्ट पनि फिट हुन थालिसक्यो। ए नर्मली म मिडियम लाउँछु, तर अस्ति मेरो छोराले किनेर लाउँदाखेरि हल्ला ठिक हुन्छ भनेर स्मल लागेको छ, मैले लाउँदाखेरि इट वाज फिट। त्यसो हुँदाखेरि अब यसले त धेरै ठुलो परिवर्तन त ल्यायो नि त। अब मलाई हिँड्दाखेरि मलाई त्यो मेरो धामबाट गरे पदयात्रा मेरो लागि सफिसियन्ट हुँदैन, मलाई पुग्दै पुग्दैन त्यति हिँडेर, त्यस्तो हुन्छ मलाई। उहाँहरूको त्यो अब एभरेजमा सबैलाई मिल्ने गरी हिँड्नु पऱ्यो नि त, 10-12 किलोमिटरदेखि 15-16 किलोमिटर, अनि मलाई चाहिँ त्यो त्यति हिँड्दाखेरि त पुगेकै जस्तो लाग्दैन। अनि म कहिले कहिले अनि त्यही अब फेरि उहाँको एक्सिप्ट गरेको ग्रुपमा हिँड्ने कुरा आएन, र अन्त हिँड्दाखेरि जस्तो पछि दलचोकीकै कार्यक्रमहरूमा यहाँसम्म मात्रै जाउँ होइन, त्यहाँसम्म चाहिँ पुगेर मैले आफैले कतिचोटि हिँडाएको छु, आफैले कर गरेर त्यो उमेश सरलाई पनि थाहा छ। त्यसो हुँदाखेरि अनि अब त्यस्तो खालको एउटा इनर्जी चाहिँ मेरो लाइफमा धेरै आयो, र म त अब मेरो सर अब बडो राम्रो सरले कुरा गर्नुभयो, यो सिफ्ट छ नि, यो सिफ्ट चाहिँ त्यो सरको व्यक्तिगत जीवनमा मात्रै लागु छ कि पारिवारिक जीवनमा पनि लागु छ? हेर्नु खानपान त टोटल चेन्ज हुन थाल्यो नि, मैले अब ब्राउन राइस ब्राउन राइस खान थाल्यो, मेरो बुढीलाई त मनै नपर्ने। अब हामी त गुन्डुमा, मेरो घर खास म चाहिँ गुन्डुको गुन्डु हो मेरो घर, अहिले सूर्यविनायक नगरपालिका वडा नम्बर 7 पर्छ, कार्की घर, हामी त्यहाँ कार्की कार्कीवटा पार्क नम्बर वडा भने पुरा कार्कीहरूको बस्ती हो। अब म त्यही त्यहाँ जन्मेर भक्तपुरमा एसएलसीसम्म पढेर पछि मैले मेरो अर्को पढाइ थापथल क्याम्पसमा इन्जिनियरिङ गर्दै अनि मैले जनप्रशासनमा डिपिए र एमपिए एमबिए पनि मैले फर्स्ट डिभिजनमा रेगुलर, र म त्यहाँ पढ्ने बेलाको हाम्रा त अहिले अब हाम्रा जस्तो त्यो बेला मेरो युनियनको प्रेसिडेन्ट भने नारायण गाई श्रेष्ठ ए हो, अहिले अब त्यो ठुलो नेता हुनुहुन्छ, त्यस बेला अनि उहाँ त्यस बेलाको हाम्रो सचिव मिनबहादुर श्रेष्ठ अस्ति राष्ट्रिय, अनि त्यसभन्दा उहाँभन्दा पछाडि तर हाम्रो जुनियर ब्याचमा नारायण गाई श्रेष्ठ मेरो एक ब्याच सिनियर, अनि विजय सुब्बा जुनियर, अनि त्यसपछिको युनियनको प्रेसिडेन्ट उहाँ हुनुभएको थियो भने त्यस त्यो म चाहिँ 41-43 एमपिएको ब्याच हो, र एकदम त्यस बेलाको मेरो साथीहरू त कोही साथीहरू सचिव भएर रिटायर भइसक्नु भयो कति, अब अब सबै रिटायरमा पुग्नु किनभने मनी 60+ भइसक्यो अहिले त, त्यस्तो स्थितिबाट चाहिँ पढाइको गुन्डुको कुरा गर्दै थिएँ म तपाईँलाई हो, त्यहाँ त्यहाँको ब्याकग्राउन्डबाट अब म पछि इमाडोल सरेँ, अनि मलाई त्यो उकालो ओह्रालो हिँड्ने कुराहरू पहिलाको लागि नर्मलै हुन्थ्यो, तर पछि बिचमा जब मेरो जागिरी जीवन आइसकेपछि अब अनि मोटरसाइकल हिँड्न थालिसकेपछि एक पाइलो हिँड्ने स्थिति भएन नि त, पहिला हिँडेर बसबाट भ्याउँदाखेरि धेरै हिँडिन्थ्यो, अनि त्यो मोटरसाइकलको 44 सालदेखि मोटरसाइकल चढ्नु थाल्यो, त्यसपछि त अनि बिस्तारै वेट गेन गऱ्यो, अरू हेर्दाखेरि त एकदम पर्सनालिटी भाष त क्या स्मार्ट, चिल्लो गाला र डुम्ब भएको मान्छेलाई मान्छेले खुब आकर्षण थाल्छ, एक हुने खाने जस्तो पनि देखिने, तर मलाई जब जुन बेला मेरो वेटहरू घटेर हुन थालेपछि प्रत्येक मान्छेले तँलाई सुगर भयो भन्न थाल्यो, अब अनि मैले होइन म चाहिँ यस्तो मेरो चाहिँ आफ्नो आहार विहारबाट मैले यसलाई नियन्त्रण किन ढाँट्नु भन्ने साथीहरूले, ए अब मलाई सुगर भयो भन्दाखेरि त खुसी हुने पनि भएको होला त्यसले पनि भन्नु पऱ्यो कुनै कुनै मेरो अफिसको साथीहरूलाई म आर्मीमै हुँदाखेरि नै, पछि त म अनि त्यस्तो स्थितिहरूबाट पार गर्दै अब अहिले त अनि घरकै परिवारलाई पनि यो त अति भयो यस्तो दुब्लाको ऊ भयो अब रोएर आयो अब के भने घरको परिवारलाई पनि पचेन, अनि सुरुमा अब त्यो ब्राउन राइसको कुराहरू भन्दाखेरि अब हामी त त्यही गुन्डुको चाहिँ एकदम अर्ग्यानिक अब त्यो मनसुनीको चामल सल मुखा हालेको निल्ने खालको त्यस्तो खाएर बसेको मान्छेलाई अनि उनीहरूलाई पत्न छोडे सुरुमा फेरि अब घर ब्राउन राइस बनाउनु चाहिँ त्यही मन्दिर धामबाटै लिएर जान्थेँ, अनि आफूलाई त अब त्यो फाइदा हुन्छ भनेपछि म चाहिँ जे पनि एकदम एक्साइटेड भएर गर्ने भए उनीहरूले बिस्तारै बानी लाएर अहिले हाम्रो घरमा जहिले पनि ब्राउन राइसै पाक्ने, अनि भेजिटेबलमा अब त्यो जस्तो अब हामी त फेरि हाम्रो त्यो जस्तो आलु काउली टन्न खायो भने हामी भेजिटेबल बनाएर खान्छौँ नि त, एक्चुली त्यो भेजिटेबल त्यसले त्यसमा धेरै कार्बोहाइड्रेट त्यो त भातै खा जस्तो हो, फेरि यत्रो थुप्रो काउली र आलु टन्न हालेर अनि भात पनि खाइयो भने त्यो चाहिँ डबल खाइयो, हो त्यस कारण अब ग्रिन भेजिटेबलको कुराहरू त्यो कन्सेप्ट त्यहाँबाट थाहा पायो, हरियो त खाइन्थ्यो सागपात नै खाइन्थ्यो तर तरिका मिलाएर खाइँदो रहेछ, अब त्यसपछि बेसकरी पकाएर सिठी लगाएर साग खाइन्थ्यो, अब पल्टै पल्टाएर खान थाल्यो, त्यसो हुँदाखेरि अनि त्यो त्यो अब घरको मुलीमा भए हुनाले बिस्तारै अरूले पनि मेरो हुन त हाम्रो यहाँ अब मेरो दुईवटा छोराहरू पहिले नै अमेरिका गइसकेको र कान्छो छोरो मात्रै मसँग भएर हामी तिनजना मात्रै परिवारमा अनि अर्को एकजना भतिजो अर्को एकजना साथी ऊ पढ्थ्यो उब्रियो अहिले यस पुगिसक्यो, अनि त्यो ब्राउन राइस खाएको थिएन मलाई त झन् चाँडै भएको लाग्छ भन्थ्यो, त्यो अर्को त इन्जिनियरिङ पढ्थ्यो गौरव लाम्छाने भन्ने उता भरिदिएको म कहीँ बसेर छोरो जस्तै उब्रियो कान्छो छोरो भन्ने नै हुन्छ उसलाई पनि, अनि मलाई त यो खाएको थियो चाँडै भएको लाग्छ अङ्कल भन्थ्यो उसले, त्यस्तो पचाउन त्यति छिटो सजिलो रहेछ नि त त्यो त
हो भनेपछि त अल्टिमेटली त्यसले काम त गर्ने रहने, त्यसपछि ती चिजहरू अहिले मलाई अहिले म यहाँ आइसकेँ अब रेगुलर घर खाइएको छैन, कहिले गर्दा गर्दा व्हाइट राइस नै खाइरहेको छ, भित्र मैले गलत चिज खाइरहेको छु भन्ने चाहिँ मनमा हुन्छ कन्सियस चाहिँ, त्यो मिठो चिज खान पाएँ भन्ने नै हुँदैन त्यो अब ए मलाई अब ब्राउन राइस भएको दिन अनि बेसकरी सागको अहिले म जस्तो अमेरिकातिर चम्सुर पालुङ्गो दिल खोलेर खान पाइने स्थिति हुँदैन, चम्सुर पाइँ पाइँदैन पालुङ्गो पाइन्छ अनि त्यो पालुङ्गो पनि अर्कै पातै पात भएको त्यसमा अरू रायोहरू मिलाएर मिलाएर खाइन्छ अनि यहाँ मेरो सब मोटो नै जसो राखे पनि चम्सुर पालुङ्गो चाहिँ बनाइदिया हुन्छ उनीहरूलाई थाहा छ मेरो फेरि अब जहाँ पाएँ खाना गइन मोस्टली अब आफ्नै अब दुई चारजना बहिनी कहाँ जानु भएको छैन अब त्यो आठ दिनमा के भइन्छ र सबभन्दा धेरै साग टन र भातभन्दा बढी खायो त्यस्तो खालको चाहिँ अब हेबिट बनिसकेको छ अब व्यक्तिको स्वास्थ्यको लागि छ नि सर अब यो खानाको भयानक ठुलो रोल हुन्छ होइन अब योग ध्यान एक्सर्साइजको आफ्नो ठाउँमा छ विचारको आफ्नो ठाउँमा छ तर स्वस्थताको लागि खानाले जति रोल गर्छ अरूले गर्दैन त्यो त जिममा मात्रै गएर एक्सर्साइज मात्रै गरेर आफ्नो व्यक्ति स्वस्थ हुँदैन खाना एकदम सही ढङ्ग तर नेपालीहरूले नजानेको यही खानालाई नजाने एकदमै किन जान्दैनौँ हामीले भनेदेखि हाम्रो कहीँ पाहुना हुन हामीले गयौँ भने भात हुन्छ घिउ हालेको भात त्यसपछि पनि थप घिउ त्यहाँ बाहिरपट्टि दुध र दही बाहिर त्यसपछि आलुको अचार आलुकै तरकारी सबै वरपर एउटा आलु फ्राई राइट होइन आलु तारेको आलु हाले त्यसपछि आलु हाले आलु हाल्न नछोडेको कहीँ पनि छैन भातबाट पनि पुरै बोकेर अब हामी अहिले बेसकरी सघाएर बोक्रा भएकै आलु खान्छौँ कुनै पनि चिज हामी बोक्रा हो अब निरोधानले चाहिँ नि प्रकृति प्रेमीले के भन्छ आफ्नो स्वास्थ्यलाई पूर्णतया आफ्नो नियन्त्रणमा राख्न सकिन्छ तर त्यसलाई एउटै रुलको फलो गर्नुपर्छ उचित आहार विहार र विचार आहार सही ढङ्गबाट तपाईँले गर्नु उनीहरूले तिन चार थरी भन्छ नि चारवटा पोर्सन हुनुपर्छ खानामा एक भाग खाना एक भाग तरकारी एक भाग हरियो सागसब्जी अर्को एक भाग सलाद अथवा तिन भागको एक भाग भन्दाखेरि मिल्छ हजुरलाई एक भाग खाना अन्न हो एक भाग हरियो तरकारी एक भाग सलाद र फलफुल सलाद फलफुल भन्दा पनि त्यसमा अब हामीले त फेभरेट हामीले एफोर्डेबल गर्न सक्ने गाजर र स्याउलाई खुब प्रायोरिटी दियो अब स्याउ एकदम पिकमा गएकोमा मस्तसँग गाजर त खान सकिन्छ नि अब त्यो त्यो लाइफ लाइन भइसक्यो म जहाँसुकै बसे पनि मैले चाहिँ अब त्यो गाजर र स्याउ खानुपर्छ भन्ने मेरो दिमागी त कन्सेप्ट अब भात त कहाँ पुग्यो सर तिन चिजले थिचिदिएपछि त त्यो राइसको त कहाँ पुग्यो त्यसै थिच्छ त्यो पनि ब्राउन राइस चाहिँ स्वाल स्वाल लिलिने भात होइन सबै चपाएर खाइन्छ त्यसलाई अब हाम्रो के छ स्वभाव झन् घिउ पनि हाले जस्तो मुखा पुग्दाखेरि पेना पुगिसक्छ नि होइन हो अब दाँतले गर्ने काम आँखले गर्नु पर्यो त्यसो हुँदाखेरि अल्टिमेटली पेटलाई लोड त पर्यो अब अहिले के गरिन्छ 32 चोटि भने आँखा पेलिकन त 64 चोटि चपाइन्छ किनभने त्यो कन्सियस भएर खाइन्छ नि त तपाईँ चपाई मलाई तपाईँलाई एउटा मेरो यस्तो प्रब्लम थियो एभ्री डे भात खाँदाखेरि मलाई अड्किने एभ्री डे टाइम बहिनीहरूका जासु गए पनि त्यो पानी आएर राख्दा रहन्छ भने म त अब कक्करकै पर्ने अनि हतमा नपर्दा पानी खाएर पानीले निल्नु पर्ने त्यस्तो अवस्थाको मान्छे अनि अलि सानो फेरि मेरो जस्तो ठुल्ठुलो घाँस हालेर खाने बानी ए घाँस त अहिले पनि मेरो त्यस्तै जान्छ तर ठुल्ठुलो घाँस हाली नचपाउने अनि अड्किहाल्थ्यो अनि त्यसपछि पानी खाएर निल्यो अनि कक्क अहिले मलाई रियर केस कहिले काहीँ त्यस्तो कहिले काहीँ त्यो अब हुन्छ नि त्यो बिर्सिन्छ कहिले त्यो अनि त्यही सेतो भात साथ त्यो खाँदाखेरि फाम हाल्दाखेरि कहिले काहीँ अड्किन खोज्छ तर म पानी खानु पर्दैन एकछिन अलिकति मात्रै भाव हुन्छ त्यो इफेक्ट भनेपछि त्यो आमूल परिवर्तन बाथरुम जानु तपाईँलाई त्रिफला त मैले जिन्दगीमा कति खाएँ होला त्रिफला ए कब्जे हुने बेसकरी त्रिफला पछि त्रिफलै बोक्नु थाल्यो अब अनि तपाईँको अरू साथीभाइहरूले खाना यस्तो हुनुपर्छ उचित आहार विहार विचार भन्नाले तपाईँले यो खानुपर्छ त्यो खानुहुन्न मामा दुबई भन्छ नि होइन माछा मासु अन्डा दुध एवं दुध जन्य पदार्थहरू खानु हुँदैन मैदा भयो अरू सेतो चुजो नुन पनि भयो त्यस्तै घिउ पनि भयो होइन यस्तै चिजहरू चाहिँ नि सेतो फाइभ व्हाइट भन्छ नि यस्तो चिजहरू खानु हुँदैन भन्दा आम मानिसहरूले हेट कहाँ हुन्छ त्यस्तो त त्यस्तो कहाँ हुन्छ दुध खानु परेन दही खानु परेन भनिराखेको सुनिन्छ सरले कतिको फेस गर्नु भएको छैन सुन्नुहोस् मलाई पनि त्यही भन्छ मेरो बुहारी बेसी नर्सिङ गरेर अमेरिकामै छिन् अनि मेरो मिसेसलाई औला मैले दुध खानुहुन्न भनेपछि होइन मम्मी प्रोटिन कहाँ आउँछ हामी त मासु केही नखाने मान्छेलाई दुध त खानुपर्छ उसले त्यो उसले गुगलमा हेरेर उनीहरूको त्यो विविध यो हिसाबले न्युट्रिसन उनीहरूलाई फेरि त्यो अहिले त गुगलले अब सबै कुरो मेरो जस्तो नि त गरेर अब कहिले काहीँ होइन उसलाई चाहिँ खानुपर्छ भनेर कन्फ्युज बनाइदिएको हुन्छ तर व्यापार गरिरहेको छ मेरो तिनवटा छोरा तिनतिर हामी छुट्टै हुन्छ जहिले पनि किनभने जब नेचर अफ जब फरक फरक भइसकेपछि अब दुईजना छोरा चाहिँ क्यालिफोर्नियामा छन् उनीहरू आफ्नो आफ्नो ठाउँ छन् एकजना फ्रेस्नोमेन्ट ठाउँ छ एकजना चाहिँ सानो अझै
छोरो पछि ऊ चाहिँ 2 वर्ष मात्रै भयो, मार्को 2 वर्ष हुन्छ, एउटा जेठो छोरो चाहिँ सियाटल ओरेगन, अनि त्यो दुईवटा स्टेटको बिच हामी ओरेगनमा छौँ अहिले चाहिँ, तर मेरो त अन्त नि अब 2-3 महिनापछि कहाँ पुग्छ मलाई पनि थाहा छैन। त्यस्तो भावनाले अब हामी त छुट्टै 2 जना मात्रै हुन्छौँ, अनि हामीले त्यो खानको लागि हामीलाई प्रब्लम भएर हामी 84 व्यञ्जन चाहिने होइन, के अरे ब्राउन राइस बनायो अनि भेजिटेबल ग्रिन भेजिटेबल टन्न बनायो, एक थोक बनायो, त्यसैले त्यो सफिसियन्ट, तर आधा आधा होइन, हामी त्यो भातभन्दा बढी त्यही सब्जी खाइन्छौँ। अमेरिकन जीवन पद्धतिमा हाम्रो त्यो वाबिबी अभियान हुन्छ नि, उचित आहार विहार, यो आहारको जुन रुल दिन्छन् हाम्रो प्रकृति प्रेमी समूहले, यो त्यहाँ कतिको एप्लिकेबिलिटी कस्तो छ यो विषयमा? कस्तो भने नि अब त्यहाँ चाहिँ अमेरिकन लाइफ स्टाइल तपाईँको सबभन्दा तिनीहरूको प्रब्लमै खाना हो, समस्या नै खानामा छ, तिनीहरू यति फ्याट छन्। जबकि म कोरिया पनि गएको छु, मेरो त्यो कोरियामा मान्छेहरू यति निरोगी छन्, यति तपाईँ त्यो मोटा मान्छे देखिन्न, यति स्लिम कि कस्तो तिनीहरू, त्यसकारण थाहा भयो के तिनीहरूको खुवाई के खानाले गर्दा लिक्विड टाइपको त्यो, अनि त्यो ग्रेभी चिजहरू सरसर खाने उनीहरूको, अब अमेरिकामा पिज्जा खाली बर्गर अनि त्यो हटडग र मासु मात्रै बिहान खाले, यतिसम्म तपाईँ हाम्रो यो पौखानी भनेर अमिलो खान्छौ नि, त्यो त तिनीहरू बिफको त्यो सुकिया ल्याएर टोकिरहेको हुन्छ, यस्तो घिन लाग्छ अब त्यो कुरा। बिहानदेखि इनर्जी ड्रिङ्क, बिहानदेखि इनर्जी ड्रिङ्क, तपाईँ पानीको सबै इनर्जी, अनि सोडा झर्ने पदार्थ, को ऊ त यत्रो ठुल्ठुलो ल्याएर उनीहरूको त्यो पानी नै खाएको देख्दिनँ म, सबै त्यस्तो भयो। जबकि हामी अब बिहान उठ्नाखेरि 1 लिटर पानी खाने भन्ने कुरो योभन्दा अगाडि गरिन्थेन, बिहान उठाएर पानी खाने बान्ने पनि थिएन, तर हाम्रो चाहिँ कस्तो भने अब हामी चाहिँ ठ्याक्कै हाम्रो एउटा महाप्रसाद भन्ने हामी चाहिँ प्रणामी भावना, यो त्यो राखेर हामी पानी पनि मुखा हाल्दैनौँ, कारण त्यो ठ्याक्कै एउटा प्रसाद ठ्याक्क मुख हालेर 1 लिटर पानी खाइसकेपछि बाथरुम खाली रहन्छ भने प्रब्लम हुन थाल्छ, सट्टै गइहाल्नुपर्छ। भनेको त्यस्तो त्यो खालको एउटा रेगुलर एउटा रुटिन बन्यो हो, रियर केस मैले भने नि, कहिले काहीँ मेरो लाइफ अब त्यो वर्षमा 8-10 पटक मैले 2 टाइम्स गएँ होला, नत्र भए 24 घन्टामा एकचोटि मात्रै हो, एकदम क्लियर। कहिले काहीँ के हुन्छ नि त्यो क्लियर नभइकन हतारिएर उठ्या हुँदो रहेछ, अनि कहिले काहीँ त्यस्तोमा अर्को पटक गाएर रिजन होला त्यसपछि नै, अनि नत्र भए त फेरि हामीलाई चाहिँ फेरि अब त्यो तपाईँलाई आफ्ना संस्कार कुरा त्यो मलाई त्यो बाथरुम गएर लगाएको लुगा लगाएर हामी फेरि काहीँ जाँदैनौँ, ए हामी चाहिँ फुल्ली त्यो बाथरुममा लगाउने लुगा छुट्टै, त्यसपछि नुहाएर फ्रेस भएपछि लुगा लाउने चाहिँ अफिसमा गएर लुगा लाउनु पऱ्यो भने अब त्यो चाहिँ बिजोग हाम्रो लागि सबै साथ मिल्छ भने खोपै खोलेर बस्यो, होइन भने त्यो लुगा ल्याएर फालेर नदिएर अर्को लुगा लाउँछ। त्यस कारण हाम्रो चाहिँ यो प्रणामी संस्कार त्यो हुन त सबै कति पालन गरेर थाहा छैन, तर हामीलाई सिकाइयो त्यस्तो। अब आहार विहारमा त हामी त पहिले नै त्यो खानपानमा शुद्ध नै थियौँ हो, अहिलेको यो शैलीले चाहिँ हाम्रो लाइफ स्टाइल चेन्ज गर्थ्यो, मेरो त जिन्दगीमा ठुलो परिवर्तन, मैले प्रेसरको औषधदेखि लिएर सब छोडेर मैले तपाईँलाई भनिदिन्छु, पोहोरको पटक हो फेरि यो इन्सिडेन्टली मलाई रुगा यस्तो लागेर ज्वरो नै आयो, 2-3 दिनसम्म मैले एकदम कन्ट्रोलमै बसेपछि मलाई घर यस्तो प्रेसर पऱ्यो कि डाक्टरमा चेक गर्न बाध्य जानु पऱ्यो, म सरहरूसँग कन्सल्टेसनमै थिएँ, एक दिन बढी बसेर माघे सङ्क्रान्ति आइपुग्यो, हेर्नुहोस् है अब माघे सङ्क्रान्ति अब त्यो कति वर्षपछि मैले माघे सङ्क्रान्तिको घिउचाउ खान पाउने, ज्वरो आउँदा त खानै भएन, बाध्य भएर त्यो फ्लेक्सन भन्ने 3 ट्याब्लेट खाएको छु मैले 5-6 वर्षको अवधिमा, त्यति नै 70 पछि भनौँ न, अहिले अब 76 भइसक्यो, मलाई नत्र भए मेरो मुखमा औषधि भन्ने चाहिँ परेको छैन, ए अहिलेसम्म परेको छैन छैन। त्यसपछि मेरो दाम गएपछि झन्डै 8 महिना मेरो त्यो हो त्यो फेरि यहाँ भन्ने भन्न भुलेँ, मैले त्यो माघमा जोइन गरेँ, माघको एन्डमा, अनि फागुनबाट मेरो त्यो प्रक्रिया सुरु भयो, फागुन चैत वैशाख जेठ असार साउन भदौ असोज कार्तिक, कार्तिकसम्म मैले त्यो औषधि खाँदै कि, तर म कार्तिकभन्दा भदौ साउनदेखि नै मेरो प्रेसर नर्मल भइसकेको थियो, अब जस्तो 1 दिन बिराएर 2 दिन बिराएर गर्दै गर्दै मैले कार्तिकबाट टोटल्ली छोडेर नाप्दाखेरि अहिले मेरो 120 हुँदैन, ए 170 के अरे 170-170 पनि बसिरहेको हुन्छ, म्याक्सिमम पुग्दाखेरि 120-180 कहिले काहीँ 130 पुग्यो भने नि 80 लागेको हुँदैन, त्यस्तो खालको यति अब यति आनन्द लाग्छ अहिले त तपाईँलाई, अनि वेट बढ्यो कि अब अलिक खाइहाल्छ नि, मतलब यसो नाप्नको भड्कै हुँदैन ढुक्कै, प्राकृतिक रूपबाट मान्छे स्वस्थ हुने भनेको कारण नै खायो भने पनि अहिले मलाई भन्नुहुन्थ्यो उहाँले तपाईँ एकचोटि वेट ठिक्क त्यति पुऱ्याइदिनु जति खाए पछि जति खाएर हुन्छ, अहिले मात्रै बाँड्नु किनभने सुनमा बाँड्नु आउनु रहेछ त्यो मैले थाहा पाएँ, अहिले यति नहुने रहेछ तपाईँ त्यो तपाईँको वेट कन्ट्रोल गर्ने छ चाहिँ तपाईँ यो पुरै नियममा बस्नुपर्छ, त्यसपछि तपाईँ जति खानुहोस् भन्थ्यो उहाँले, अनि त्यो जति खानु भने त तपाईँ कन्सियस बेसिस कसरी खान्छ अरे मान्छेले, खाँदैन यो गलत चिजहरू त खाँदैन नि,
अहिले सर त्यसो भए आजीवन सदस्य हुनुहुन्छ नि प्रकृति प्रेमी समूह, आजीवन सदस्य हुनुहुन्छ, निरोगानन्द धामलाई पनि आर्थिक योगदान दिनुभएको छ, गरेको छु। म अब पछि सक्दाखेरि म त्यहाँको चाहिँ एउटा फुल फ्लेज पनि जाने सोच छ मेरो, अब त्यो त समयले अमेरिका बसाइलाई चाहिँ अब छोडेर नेपालमै चाहिँ स्थायी रूपमा बस्नेतर्फ सरको सोच के छ? यस्तो सर, अहिले मैले यो भने पनि फेरि छोटो भोलि यस्तो नै हुनसक्छ, जस्तो म गएदेखि यदि वर्ष बस्ने हो भनेर गएको चाहिँ अहिले 5 वर्ष हुन लागिसक्यो, मेरो यो जुनमा 5 वर्ष हुन्छ, म चाहिँ 2015 जुनमा यहाँ चाहिँ म तपाईँलाई मेरो नोकरीको ब्याकग्राउन्ड भन्छु, म थाउसन्ड क्याबसम्म मैले 31-33 ब्याचमा 33 जेठ असारमा मेरो त्यहाँ सकियो पढाइ, त्यसपछि म भदौको एन्ड भने आश्विन 3 33 आश्विन 3 मैले ठ्याक्क हवाई विभागमा त्यस बेला, अनि त्रिभुवन एयरपोर्ट नै हो त्यहाँको चाहिँ मेकानिकल टेक्निसियन भन्थ्यो मेन पदमा, मैले त्यो अस्थायी 20 महिना जाहिर खाएँ ठ्याक्क, अनि 75 असोज 3 मैले त्यहाँ रिजाइन गरेर नेपाल एयरलाइन्स जोइन गरेँ। त्यसदेखि म अवच्छिन्न रूपमा 34 8 महिना भने म 2012 नोभेम्बरसम्म त्यहाँ बसेँ, त्यसपछि म चाहिँ अमेरिका जान लगाएर मैले रिजाइन गरेँ, किनभने मेरो 2009 मेरो ग्रिन कार्ड आइसकेको थियो मेरो छोराको तर्फबाट, म रेगुलर 2006 आउने जाने गरिरहेको थिएँ, तर 9 पछि त त्यो ग्रिन कार्ड मेन्टेन गर्नको लागि एभ्री इयर गएँ, 1 महिना बसेर आउने गरेँ, अनि अब त्यो कि ग्रिन कार्ड छोड्ने कि अब भन्ने अप्ठ्यारो हुन थाल्यो, किनभने त्यो क्वेरी गर्न थाल्यो त बसाएर हिँड्छस् भनेपछि, अनि त्यसपछि जाहिर छोड अमेरिका जानुपर्छ भनेर मैले रिजाइन गरेँ। तर मलाई चाहिँ अब आङसिरिङ शेर्पा अनफर्चुनेटली अस्ति उहाँ चाहिँ एक्सपिरियन्स पर्नुभयो, उहाँले चाहिँ होइन तपाईँ यहाँ जोइन गर्नु पऱ्यो भने, उहाँले इन्सिस्टै गरिसकेपछि फेरि 2.5 वर्ष मैले यति एयरलाइन्समा काम गरेर ठुलो मिसन एउटा चाहिँ कम्प्लिट गरेर अनि म चाहिँ अमेरिका गएको छ। अनि सर एउटा कुरा चाहिँ यसैसँग जोडिएको गर्न चाहन्छु, यो प्रकृति प्रेमी समूहले यति ठुलो योगदान चाहिँ दिएछ व्यक्तिको स्वस्थताको लागि, निरोगिताको लागि, आनन्दको लागि एउटा फर्मुला दिन्छ, अब यसलाई चाहिँ यो प्रकृति प्रेमी समूह अन्तर्राष्ट्रिय नियोग निकाय र संस्थाहरूसँग जोडिनुपर्छ, यसको पनि अन्ततिर फाइल आउट हुनुपर्छ भन्ने आवश्यकता महसुस सरले गर्नु चाहिँ गर्नु। हेर्नुहोस् यो त जन जनमा प्रत्येक ठाउँमा पुग्नुपर्छ, किनभने नि यो त अब हामीले नै बुझ्यौँ नि, औषधि नै रोग नै गर्ने भए यो संसारमा रोग नै रहन पनि थिएन, किनभने यति धेरै औषधि बनाएका छन्, यति धेरै इनोभेसन भएर धेरै औषधि त आएको छ नि त, भनेपछि औषधि रोक्ने भएर रहन्छ, त्यसले त सर्ट एन्ड टाइमलाई दबाएर राख्नलाई मात्रै गर्ने रहेछ, र निको हुनु त आफैले नै प्रयत्न गर्नुपर्ने रहेछ, आफ्नो आफ्नो डाक्टर आफैले लगाउने कुरो छैन, यसरी गोल हान्ने यसो सबैले सिकाउँछ, तर गोल हान्ने त खेलाडी नै हो नि, रेसमा कुदेर त्यो समयभन्दा अगाडि पार गर्ने त खेलाडीकै काम हो नि, हो त्यस कारण प्रकृति प्रेमी समूहले यस्तो राम्रो कोच दिएको छ, तपाईँ सुपथ मल्ला छ संसारमा, अहिले 50 म गरेर त 700 एक वर्षलाई, त्यो पनि 400 सदस्यता शुल्क 300 त्यो एक वर्ष खानालाई भनेर ल्याएर अहिले 1500 गरिरहेको छ, 1500 तपाईँ 300% दिन शनिबार बाहेक अरू दिन सबै खुल्छ भनेपछि प्रत्येक दिन गएर तपाईँ त्यहाँ एभ्री डे कन्सल्टेसन गर्न जानुहोस्, के अरे आफ्नो वेट चेक गर्नुहोस्, प्रेसर चेक गर्नुहोस्, त्यो एभ्रिथिङ फ्री अफ कस्ट, यति भोलुन्टियर सर्भिस मलाई लाग्छ त्यो कुनै एनजिओ एनजिओबाट कुनै संसारको कुनैबाट सहयोग नलिकन एउटा भोलिन्टियरली त्यहाँका मेम्बरहरूबाट स्थापित भएर करोडौँको त्यत्रो ठुलो जुन निरोगधाममा उहाँ निरोग दलचोकीमा बनाएको छ, त्यो त यस्तो भिजन, अब म उमेश सरलाई त यो कुन शब्दले ऊ गरौँ, र उमेश सर लगायत रमेशसित सम्पूर्ण टिम, उहाँ चाहिँ कुनै बेला त्यत्रो मेयर भइसकेका मान्छे, उहाँले त्यो लोक उहाँहरूको त्यो प्रोफाइल हेऱ्यो भने बाफ्रे उहाँबाट यति धेरै प्रेरणा लिनुपर्ने हुन्छ, अब मैले त ठुल्ठुलो बोलिरहेको छु अहिले, मलाई उहाँहरूको पनि सुन्दैन किनभने मैले त के जानेको छु, जस्तै एउटा फलोअर हो, र फेरि म त लङ टाइम चाहिँ यहाँ उहाँहरूकोबाट क्लोज कन्ट्याक्टमा पनि छैन नि त, तर म यहाँ हुँदाखेरि चाहिँ एकदम रेगुलरमा छु, र यो यसलाई त वर्ल्ड वाइड जन जनमा पुर्याउनु पर्छ। हजुर, अब हामी समयको अन्तिम चाहिँ किनारामा छौँ, चाहिँ यसो छोटो हाम्रा आम दर्शकहरूलाई उनीहरूको स्वास्थ्यताको लागि, निरोगिताको लागि सरले के सन्देश दिन चाहनुहुन्छ? स्वास्थ्य नै धन हो, त्यो त हामीले बच्चादेखि पढ्यौँ, वास्तवमा स्वास्थ्य धन हो, किनभने यदि स्वास्थ्य ठिक भएन भने यो अरू केही चिज भएर पनि मान्छेले के गर्न सक्दैन धनको थुप्रो भएर पनि, अरू सबै भयो र ज्ञान विज्ञान जतिसुकै भए पनि यदि निरोगी भयो भने त्यो डेलिभरी नै दिन सकिन्न नि, त्यस कारण पर्फेक्ट आफूलाई राख्न सक्यो भने तपाईँको मेन्टल्ली फिजिकल्ली अनि सबै हिसाबले आफू अपडेटेड भइन्छ, त्यसो हुँदाखेरि सबै आफ्नो इनर्जी आफै हेरेर पनि, जस्तो अहिले मैले मुखले भनिराख्नु पर्दैन, म सक्छु मेरा सहयात्री सहपाठी सबैलाई थाहा छ, म अहिले 62 क्रस गरिसकेका मान्छे, अहिले म त्यहाँ खैरीहरूसँग
एकदम फुल स्विङमा उनीहरूभन्दा इनर्जेटिक तरिकाले काम गरेर, किनभने त्यत्तिकै अमेरिका बसबिस खाएर त गरेँ होइन, तर मेरो आफ्नो प्रोफेसनमा म एकदम पर्टिनेन्ट छु, किनभने मेरो यहाँको चाहिँ मेरो 30-35 वर्षको लगानी मेरो त्यहाँ अहिले एक्सपो भइरहेको छ. म त अहिले यहीँ बसिरहेँ भने म 2016 जुनमा रिटायर भइसकेको हुन्थेँ मेमा, तर अहिले त्यहाँ चाहिँ म अर्को भनौँ न मेरो आफ्नै इच्छा भइरह्यो भने म अर्को 10 वर्ष मलाई फुल फ्लेजमा काम गर्नलाई कुनै प्रब्लम छैन. मभन्दा कान्छ त्यहाँ मेरो इन्सा अझै त्यो 57 वर्ष मात्रै हो, त म जहाजको खुड्कीलाई उक्लिन पऱ्यो भने हजुर पहिला घुँडाले टेकेर अनि बल्ल अर्को खुट्टो लगेर उक्लिन्छ मोटो सर्ट ढम्म. अनि म पिटु हिँडेर देखेर क्रेजी अनि म अब बाहिर गइरहेको छु, चिसो लगाएर उयो छोपेपछि म चाहिँ ड्याम कान त छोपिन्छ नि टक्क पत्ता लगाएर टिक 15 मिनटको ब्रेकमा म त्यहाँ अरू चाहिँ त्यही फेसबुक चलाएर बसिरहेको छ. त्यहाँ चाहिँ एभ्री 2 आवर्स काम गरिसक्यो अमेरिकामा एउटा सबभन्दा राम्रो चाहिँ 15 मिनट फ्रेस हुनुको लागि ब्रेक दिइहाल्छ. हेङ्गरबाट निस्केर बाहिर सर सर फ्याक्न गर्दाखेरि म चाहिँ तपाईँको दुईचोटिको ब्रेक प्लस त्यो काम गर्दाखेरिको हामी त टेबल बसेर काम गरेँ होइन, जहाजमा तल माथि स्टोरमा गएर सामान सब त्यस्तो गरिन्छ. म स्ट्रक्चर इन्जिनियरहरू त्यहाँ स्ट्रक्चर तर त्यहाँ चाहिँ मेकानिक भन्ने चलन छ, म चाहिँ सिट मेटल मेकानिक स्ट्रक्चर मेकानिक अहिले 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 चाहिँ मैले गर्ने कामहरू भने त अहिले पहिला म सधैँ फिक्स्ड विङ जहाँ हवाईजहाजमा काम गर्थेँ भने अहिले म हेलिकप्टरको आर्मीको हेलिकप्टरहरूमा चाहिँ हामी स्ट्रक्चर सम्बन्धी काम चाहिँ मैले गर्छु. त्यहाँ चाहिँ हाम्रो 6 जनाको टिम हुन्छ हो, त्यो गर्दाखेरि जहिले पनि कन्फिडेन्टली एकदम फुल स्विङमा तल माथि जाने कुरा कुनै प्रब्लम छैन. यदि त्यस्तै हो विचार उसलाई एउटा एक्सप्रेसन गर्न पऱ्यो भने महाभारत यो प्रकृति प्रेमीकै देन हो. मैले उसलाई भनिदिन्छु अब बिदा दिन म चाहिँ मलाई म बसमा नै हेरिहाल्छु, मेरो स्वभाव चाहिँ अलिक बढी भयो पुग्छ, तर म एभ्री मेरो हप्ताको 3 दिन छुट्टी हुँदा चाहिँ म एभरेजमा म चाहिँ 8-10 माइल चाहिँ वाकिङै गरिरहेको छु. हस् सर ठिक छ, अब यो निकै व्यस्त समय सरले नेपालमा आउँदाखेरि पनि समय छुट्याउनु भयो, यहाँसम्म आइदिनु भयो स्टुडियोसम्म, आफ्नो जीवनको भगाई सम्बन्धी कुराहरू यो आफ्नो आहार विहार विचारको बारेमा यहाँ आएर बताइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद. मलाई यो अवसर जुटाइदिनु भने मेरा श्रद्धा उमेश सरले मलाई हिजो फोन गरेर बदिजी एकचोटि तपाईँ त्यहाँ जानुहोस् भनेर भन्नुभयो, मैले उहाँको आज्ञा शिरोपर गरेर अब तर मैले कति टुटे फटेका शब्दले अनि मैले आफ्ना धेरै कुराहरू क्लियर गर्न सकिनँ होला, म अहिले एकदम एक्साइटेड मेरो अरू भावतिर तरङ्गेँ, तर मैले फोकस गरेर बोल्न नसके तापनि प्रकृति प्रेमी समूहले मान्छेको लाइफस्टाइल र जिउने कलालाई चाहिँ आमूल परिवर्तन गरिदिन्छ, निरोगी हुन आफ्नो स्वास्थ्य आफ्नै हातमा लिन र अनि आफ्नो डाक्टर आफै बन्नको लागि चाहिँ पूर्ण रूपमा त्यसले सहयोग गर्छ. हो त्यो चाहिँ जो कतिजना मैले पठाएका मान्छेहरूले पनि त्यो फुल स्विङमा गर्न सकेर उनीहरूलाई अब त्यति विश्वास भएन होला, र अहिले पनि भन्छु केही पनि ढिलो भएको छैन. जतिजनाले यहाँ सुनिराख्नु भएको छ उहाँहरू सबैलाई मेरो चाहिँ के सन्देश भने अहिले पनि ढिला नगरिकन ती साधुबाट धेरै टाढा होइन र कुनै कष्ट लाग्ने कुरा छ उहाँहरूले पैसा नहुने मान्छेलाई फ्रीमा पनि गर्नु गर्नुभएको छ. त्यसो भएकोले त्यस्तो संस्था चाहिँ त्यति त्यति उदार मान्छेहरू त्यति हँसिला मान्छेहरू पोजिटिभ मान्छेहरूको सङ्गत मात्रै गरे पनि त्यो त्यति लिनको लागि सबै मान्छेलाई एकचोटि चाहिँ दलचोकी के भाइले लिनको लागि साधुको निरोग धाम र एकचोटि दलचोकीको त्यो निरोग आनन्द धाम हेर्नको लागि चाहिँ अनुरोध गर्दै यहाँहरू र मलाई यो अवसर दिनुहुने सम्पूर्ण र सरलाई सर एकदम हार्दिक प्रणाम गर्दै बिदा हस्त. दर्शकवृन्द, आज हामी बद्रीबहादुर कार्की जो एयरक्राफ्ट मेन्टेनेन्स स्ट्रक्चर इन्जिनियर युएसएमा कार्यरत हुनुहुन्छ, उहाँको समय यहाँ नेपालमा आउँदाखेरि हामीले पक्रेर आज हामी कुराकानी गऱ्यौँ. उहाँको जीवन कस्तो छ, शैली कस्तो छ, उहाँ स्पष्ट भन्दै हुनुहुन्छ व्यक्ति स्वस्थ भयो भने उसको सारा विचार व्यवहारहरू स्वस्थ हुनसक्छ. एक स्वस्थ व्यक्तिको काम अस्वस्थ कहिल्यै हुँदैन, एक अस्वस्थ व्यक्तिको काम कहिल्यै स्वस्थ हुँदैन. हामीले पनि आजको छलफलबाट केही न केही हामीले बुझेका छौँ लाग्छ. यहाँहरू सबैले आजको छलफलबाट उत्प्रेरित भएर साधो बाटो निरोग धाम पुग्नुहुनेछ, प्रकृति प्रेमी समूहसँग आबद्ध हुनेछ हुनुहुनेछ, सदस्यता लिनुहुनेछ र स्वस्थताको राहमा अगाडि बढ्नुहुनेछ. अब फेरि अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग आउने अर्को कार्यक्रमका साथमा आउने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे. हस्त, नमस्कार.